को दुई पदलाई हामी पढ्दैछौं। प्रिय मित्र, म प्रार्थना गर्दछु कि सबै कुरामा तिम्रो भलो होस् र तिम्रो स्वास्थ्य ठीक रहोस् र तिम्रो आत्मिक जीवन ठीक छ भन्ने म जान्दछु। इङ्ग्लिशमा यसरी लेखेको छ, बिलोभेड, I pray that you may prosper in all things and be in health just as your soul prospers. English Bible le ke bhandacha bhane ma prarthana garchu ki sabai kura ma timile unnati anubhav gara, samriddhi anubhav gara, prosper hua. Yes karan sunda khari jati nai tapai lai anautho lage tapani prosperity che parmeshwar ko ichha ho. तपाईको जीवनको हरेक इलाका मौलाउनु परमेश्वरको चाहना हो, जसभित्र रुपियाँ पैसा पनि छ। कोही कोही बेला पुलपिटमा उभिएर हामी पैसा रुपियाँमा परमेश्वर उन्नति दिन्छ भन्नु चाहिँ हामी डराउँछौँ, प्रस्पेरिटी गस्पल भन्छ कि भनेर। तर याद राख्नुहोस्, रुपियाँ पैसामा प्रशस्तता परमेश्वरको इच्छा हो। तर वास्तवमा हामीले बुझ्न जरुरी छ कि दुःख चाहिँ हामी सबैको जीवनमा आउँछ, समस्या पनि आउँछ, अनि परमेश्वरले कष्ट र समस्याको बिचमा हामीलाई सिकाउने काम पनि गर्नुहुन्छ। तर परमेश्वरको मौलिक योजना चाहिँ हामीलाई उन्नति दिनु हो। तपाईँको हातमा भएको बिजनेस मौलाउनु परमेश्वरको इच्छा हो। तपाईँ एक अफिसमा काम गर्ने मान्छे हुनुहुन्छ भने तपाईँ गर्दै गरेको काममा तपाईँको प्रमोसन हुनु, तपाईँ उँभो लाग्नु परमेश्वरको इच्छा हो। तपाईँको घरको कुरा गर्नु हो भने तपाईँको छोराछोरीमा प्रस्पेरिटी आउनु परमेश्वरको इच्छा हो। यसो त परमेश्वरको इच्छा छ तपाईँको जीवनको हरेक इलाकामा समृद्धि दिनु परमेश्वरको इच्छा हो। समृद्धिको लागि प्रार्थना गर्नु गलत होइन। आजको दिन म तपाईँहरूलाई विशेष गरी एउटा इलाकाको समृद्धिको कुरा गर्न आँटेको छु, जो चाहिँ हेल्थ हो, स्वास्थ्य। यहाँनिर के लेखेको छ, सबै कुरामा तिम्रो भलो होस् र तिम्रो स्वास्थ्य ठिक रहोस्। यसकारण म तपाईँलाई आज केबाट चाहिँ सुरु गर्दैछु भनेदेखि, रोग जाति हुनु परमेश्वरको इच्छा हो, अनि तपाईँको स्वास्थ्य असल बस्नु पनि परमेश्वरको इच्छा हो। रोग अथवा बिमारसितको हाम्रो सङ्घर्ष चाहिँ हामी सबैले अनुभव गरेको कुरा हो। तपाईँ आफू रोगमा पर्नु भएको छैन भने पनि तपाईँले माया गरेका तपाईँको परिवारका मान्छेहरूले यति बेला रोगलाई सामना गर्दै होला, अनि कति प्रार्थना गर्दाखेरि पनि चङ्गाइ नभएको तपाईँलाई अनुभव हुँदैछ। अनि सायद तपाईँ यस्तो अवस्थामा पुग्दै हुनुहुन्छ, म बिमार बस्नु नै परमेश्वरको इच्छा रहेछ, यही पो हो कि प्रभुको इच्छा भनेर तपाईँले त्यसलाई एक प्रकारले स्वीकार गर्न लाग्दै हुनुहुन्छ होला। तर आज म तपाईँको धारणालाई तोड्न चाहन्छु, परमेश्वरले तपाईँलाई निको पार्न चाहनुहुन्छ। यसर्थ चङ्गाइको आशा गर्न सुरु गर्नुहोस्। तपाईँले चङ्गाई देखेकै छैनन् भने पनि सत्यता बदलिँदैन, तपाईँले चङ्गाई अनुभव गरेन भने पनि चङ्गाई चाहिँ छ, परमेश्वरको इच्छा हो। हरेस नखानुहोस्। म एक दिन हरेस खाँदा झन्डै डुबेर मरेको, खोलामा पौडी खेल्नु गएको, फर्स्ट टाइम पौडी खेल्ने मान्छेले चाहिँ ब्याक स्ट्रोक ट्राई गरेको, कस्तो चाहिँ हुन्छ होला हेर्नुहोस् है त। सुइया खोलाले बगाउँदै लग्यो, एकछिनमा त यस्तो चाहिँ डुबेँ म खोलाभित्र, अनि कति बाहिर निस्किने कोसिस गर्दा नि नसक्दाखेरि चाहिँ मैले हरेस खान सुरु गरेँ, अब म मर्ने रहेछु। अनि त्यति बेला मैले प्रार्थना गरेँ, प्रभु मलाई बचाउनुहोस्। फेरि पानीभित्र सुबाट्टभित्र पसे, त्यहाँदेखि टाउको फेरि फुत्त बाहिर निस्केको, त किनारबाट साथीहरू कराउँदा छ, के भएको, किन हात छोडेको, किन खुट्टा छोडेको, किन त्यो रुखको मुढा जस्तो बग्दै गएको, हात हल्लाओ, खुट्टा हल्लाओ भन्दै रहेछ। बचाउनु चाहिँ आउनु छैन, हात हल्लाओ, खुट्टा हल्लाओ भन्दै रहेछ पाँचवटा। तर त्यो भनाइले मलाई झसङ्ग भयो। मैले सोचेँ, हो त हौ, म त मरेको छुइनँ त, म त जिउँदै पो छु त हौ। जबसम्म मेरो शरीरभित्र अन्तिम बुँद पनि प्राण छ, म बाँच्नु कोसिस गर्नुपर्छ। अनि मैले हात र खुट्टा जतासुकै हल्लाउन थालेँ। त्यहाँदेखि उता के भयो तपाईँलाई नभन्नु, तर यति चाहिँ पक्का छ, खोटा खोलाबाट बाहिर चाहिँ म निस्केँ र आज यहाँनिर छु। हामी जीवनमा धेरैचोटि म त्यो खोलामा डुब्दै गरेको अवस्थामा परेको जस्तै तपाईँ पर्नु भएको छ। कति गर्दाखेरि पनि तपाईँको रोग जाती भएको छैन, तपाईँले चङ्गाइ पाउनु भएको छैन। डक्टरकोमा जाऊ, डिस्करेजको कुरा सुनाइदिन्छ, प्रार्थना गरी माग्दा प्रार्थना नलागेको जस्तो लाग्छ। तपाईँ आज त्यो अवस्थाबाट भएर जाँदै हुनुहुन्छ भनेदेखि नि तपाईँको लागि परमेश्वरको खुसीको खबर,
उहाँले तपाईँको रुपियाँ पैसालाई मात्र होइन तपाईँको स्वास्थ्यलाई पनि उन्नति दिन चाहनुहुन्छ अनि उहाँले तपाईँलाई हिलिङ गर्न चाहनुहुन्छ तपाईँको एउटा असफलता या एउटा ओकेजनमा तपाईँको चङ्गाई नहुनु चाहिँ परमेश्वरको अल्टिमेट योजना चाहिँ होइन मैले पनि जीवनमा कति मान्छेको लागि प्रार्थना गरेँ अनि कति मान्छे जाति भए अनि कोही मान्छे जाति भएन अनि जब जाति हुँदैन नि भित्र के हुन्छ भन्नुहोस् थुप्रो डिस्करेजमेन्ट आउँछ मैले आजभन्दा 3-4 महिना अगाडि एउटा मान्छेको लागि प्रार्थना गरेँ मलाई खोज्दै आएको थिएँ अनि मैले रोड साइडमै उसको लागि प्रार्थना गरेँ सायद मैले जीवनमा त्यति साह्रो मेहनत गरेर मन लाएर चाहिँ अरू मान्छेको लागि प्रार्थना गरेको छुइनँ है त तर त्यो मान्छेको लागि मैले यति धेरै प्रार्थना गरेँ अनि आशा गरेँ ऊ जाति हुन्छ म फर्केर आएँ 2 हप्ता बाद मलाई कसैले टेक्स्ट गर्यो पास्टर बाउ तपाईँले प्रार्थना गरेको मान्छे त मर्यो भनेर खबर आयो कस्तो मेरो मनभित्रबाट हल्लियो मलाई फ्युचरमा फेरि नयाँ बिमारीमाथि प्रार्थना गर्ने आँट नआउला जस्तो हुनुहोस् थाले हेर्नुहोस् त भित्रबाट म जान्दिनँ यहाँ उभिएर मैले यो कथा भन्नुपर्ने हो कि नभन्नुपर्ने हो तर रियलिस्टिक हुनुपर्छ कोही बेला हाम्रो प्रार्थना सुनाइ हुँदैन कोही बेला हामी असफलताको बिचबाट जान्छौँ तर कुरा चाहिँ के हो भनेदेखि मेरो एउटा प्रार्थनामा ब्रेक थ्रु नआउनु चाहिँ परमेश्वरको अल्टिमेट इच्छा होइन परमेश्वरको इच्छा छ तपाईँलाई निको पार्नु हो तपाईँलाई चङ्गाई दिनु हो जब हामी चङ्गाईको लागि प्रार्थना गर्छौँ जब हामी अरूलाई प्रार्थना गरिदिन्छौँ या आफ्नो लागि जब प्रार्थना गर्छौँ हामीले नि थुप्रो प्रश्नहरूले हामीलाई सताउँछ अनि ती प्रश्न चाहिँ हाम्रो लागि नि यस्तो खालको जित्नु नसक्ने पहाड जस्तो लाग्छ ती प्रश्नहरू अनि त्यसले हामीलाई भित्र साह्रो सताउँछ 2-3 वटा प्रश्न चाहिँ कस्ता प्रश्न हुन्छन् भने पहिलो प्रश्न चाहिँ हामीलाई भित्र केले सताउँछ भनेदेखि नि परमेश्वरको इच्छा साँच्चै जाति पार्नु हो के त तपाईँको आफ्नो रोग जब नघटेको देख्छ तपाईँको मनमा प्रश्न आउँदछ के परमेश्वरले मलाई जाति पार्नुहुन्छ के त जाति हुनु परमेश्वरको इच्छा हो के त यो प्रश्नसित हामी सबैले सङ्घर्ष गर्छौँ दोस्रो प्रश्न हामीलाई केले चाहिँ एकदमै सताउँछ भनेदेखि परमेश्वरले जाति पार्नुहुन्छ त्यो त ठिकै हो तर सबै रोग जाति हुन्छ के त टाउको दुख्नु जाति हुन्छ ठिकै हो भुँडी दुख्नु पनि जाति होला तर डायबिटिज जाति होला के त क्यान्सर जाति होला के त एचआइभी पोजिटिभ जसको मेडिकल साइन्सले के भन्छ जसको क्योर चाहिँ छैन भन्छ कि यो मान्छे जाति होला के त अनि त्यति बेला चाहिँ कैयौँचोटि हामी तीलाई ती रोगहरूको लागि प्रार्थना गर्ने चङ्गाई माग्ने हामीलाई के आउँदैन आँट आउँदैन त यो पनि एउटा गहिरो प्रश्न छ कि सबै बिमार जाति हुन्छ भन्ने मनमा प्रश्न आउँदछ है तेस्रो प्रश्नसित पनि हामी सङ्घर्ष गर्छौँ मेरो विश्वास भनेको जत्रो पुग्छ के त परमेश्वरले त विश्वासद्वारा जाति पार्छ भनेर सुनेको छ तर हामीलाई जहिले पनि के लाग्छ भने मेरो विश्वास भनेको जत्रो छैन त कसरी चाहिँ मेरो फेथ चाहिँ त्यहाँसम्म पुग्ला अनि परमेश्वरले जाति पार्ला भन्ने यो प्रश्न चाहिँ हाम्रो लागि अगाडि नै एकदमै यस्तो खालको गाह्रो प्रश्न भएर आइदिन्छ कि हामी चङ्गालाई पत्याउने गाह्रो परेको अनुभव गर्दै गरेको हुन्छौँ तर आज म तपाईँलाई यो प्रश्नहरूको केही भागहरू छुने म कोसिस गर्नेछु सबैभन्दा पहिलो प्रश्नको आज हामी चर्चा गरौँ के चङ्गाई गर्नु परमेश्वरको इच्छा हो इज हिलिङ गड्स विल भन्ने कुरा आउँदछ है त परमेश्वरको इच्छा हो कि होइन चङ्गाई भनेर प्रश्न गर्छौँ भनेदेखि यसलाई टेस्ट गर्ने चाहिँ थुप्रो तरिकाहरू छ तर पहिलो तरिका चाहिँ के भन्छौँ भने 2-3 वटा तरिका म तपाईँलाई बताउँछु विशेष 4 वटा कुनै पनि कुरा परमेश्वरको इच्छा हो कि होइन भनेर तपाईँ जान्न चाहनुहुन्छ भने परमेश्वरको नेचरलाई हेर्नुहोस् परमेश्वरको स्वभाव परमेश्वरको स्वभावभित्र त्यो कुरा छ भनेदेखि त्यो परमेश्वरको के हो इच्छा हो परमेश्वरको स्वभावभित्र त्यो कुरा छैन भनेदेखि त्यो परमेश्वरको इच्छा होइन याद राख्नुहोस् है दोस्रो कुनै पनि कुरा परमेश्वरको इच्छा हो होइन चाल पाउनु हो भने प्रभु यीशु पृथ्वीमा हुँदा उहाँले जुन मिनिस्ट्री गर्नुभयो त्यो मिनिस्ट्रीभित्र त्यो कुरा भएको थियो या भएको थिएन या प्रभु यीशुको मिनिस्ट्रीले त्यस कुरालाई समर्थन गर्यो या त्यसलाई विरोध गर्यो त्यो कुरा चाहिँ के हो भनेदेखि नि टेस्ट गर्ने सेकेन्ड तरिका हो तेस्रो तरिका चाहिँ के हो भने प्रभु यीशुको क्रुसले जुन कुराहरू हासिल गर्यो कि त्यसभित्र यो कुरा छ कि छैन त्यसले पनि प्रभुको इच्छालाई बुझ्नुमा हामीलाई सहायता गर्दछ चौथो पनि छ है त त्यो चाहिँ के हो भने के स्वर्गमा त्यो कुरा छ कि छैन गरिबीको कुरा गरौँ के परमेश्वरको स्वभावभित्र गरिबी छ छैन त्यसो भए हामी कसरी चाहिँ भन्न सक्छ गरिबी प्रभुको इच्छा हो गरिबी प्रभुको इच्छा हो कोही कोही बेला नि एकोमोडेसनलाई चाहिँ हामी जीवनमा थियोलोजी बनाउँछौँ
अब जाति भएन त्यसले गर्दा बिमार प्रभुको इच्छा पुगे सरी आएन गरिबी प्रभुको इच्छा भन्छौँ है तर परमेश्वरको नेचरभित्र गरिबी छ कि छैन तपाईँले यसो हेर्नुभयो भने प्रभु यीशुको पृथ्वीको सेवकाईमा उहाँले गरिबीलाई प्रमोट गर्नुभएको परमेश्वरले जुटाउनुहुन्छ भन्ने कुरालाई प्रमोट गर्नुभयो यीशु प्रभुको सेवकाईलाई हेऱ्यौँ भने उहाँले गरिबलाई अत्यन्तै दया देखाउनु भयो तर उहाँ अभावमा कहिले पनि जिउनु भएन उहाँले गरिबमाथि दया र करुणा देखाउनु भयो तर उहाँको सेवकाईमा गरिबी थिएन थिएन भन्नुहोस् त हेर्नुहोस् है त किनभने यीशु प्रभुको मिनिस्ट्रीमा उहाँ गरिबको प्रति उहाँ दया थियो तर उहाँ अभावमा कहिले पनि जिउनु भएन प्रभु यीशु प्रशस्ततामा जिउनु भयो प्रभु यीशुको क्रुसलाई हेऱ्यौँ भनेदेखि गरिबीकै कुरा गर्नु हो भनेदेखि पनि उहाँ धनी हुनुहुन्थ्यो तर हाम्रो खातिर गरिब हुनुभयो ताकि उहाँको गरिबीद्वारा हामी के हुन सकौँ धनी हुन सकौँ चङ्गाईको कुरा गर्नु हो भने पनि हामीले यो चारवटा कुरालाई यसो हेर्दै लग्यौँ भने प्रभुको इच्छालाई चाल पाउनु सक्छौँ सबभन्दा पहिला अब हामी हेरौँ परमेश्वरको नेचर प्रस्थानको किताब 15:26 हेरौँ न उहाँले भन्नुभयो तिमीहरूले परमप्रभु आफ्ना परमेश्वरको कुरा ध्यानसित सुन्यौ उहाँको दृष्टिमा जे ठिक छ सो गर्यौ उहाँका आज्ञाहरूमा ध्यान लगायौ र उहाँका सबै विधिहरू मान्यौ भने जुन रोग मैले मिश्रीहरूमाथि ल्याएका थिएँ तीमध्ये एउटै पनि तिमीहरूमाथि ल्याउने छैन किनकि तिमीहरूलाई निको पार्ने म परमप्रभु हुँ परमेश्वरले नि प्रस्थानको किताबमा आफ्नो इन्ट्रोडक्सन दिँदाखेरि के भन्नुभयो म को हुँ भन्दा तिमीहरूलाई निको पार्ने म परमप्रभु हुँ यसर्थ हिलिङ गर्नु चाहिँ परमेश्वरको नेचरभित्र छ परमेश्वरको स्वभावभित्र छ अलिकति नेचरको कुरा गरौँ है त हामी सबैको नेचर हुन्छ कोही मान्छेको नेचर कस्तो हुन्छ भनेदेखि नै कम्ती बोल्ने मनमा भएको कुरा भनौँ भनौँ भन्दा भन्दै भन्दाखेरि त एक हप्ता लाग्छ हेर्नुहोस् है त कतिको त एक महिना लाग्छ मुखमा आउनु यस्तो साह्रो लामो रुटमा घुम्छ जस्तो लाग्छ कति मान्छे चाहिँ फेरि के हुन्छ भन्नुहोस् त आउने साथ बोलिहाल्छ त्यहाँदेखि किन बोलेछु भनेर एक हप्ता फेरि सोच्छ उसले हेर्नुहोस् है त किनभने छिट्टो बोल्ने हुन्छ कोही कोही कस्तो नेचर कस्तो हुन्छ भनेदेखि ढिलो बोल्ने कम्ती बोल्ने अनि हामी हाम्रो नेचरभित्र जब बस्छौँ त्यति बेला हामीलाई कम्फर्टेबल हुँदछ हेर्नुहोस् म अलिकति थोरै बोल्ने मान्छे म एक्लै बस्नु सक्छु किनकि म त्यसलाई के गर्छु इन्जोय गर्छु म त्यसित कम्फर्टेबल हुन्छु तर कति मान्छे चाहिँ के हुन्छ सुनसान भइकै त के भइहाल्छ भन्नुहोस् त पुरा अनकम्फर्टेबल हुन थालिहाल्छ त्यस कारण मान्छे सुनसान भने मोबाइल मोबाइल सुनसान भने टिभी कोही टिभीको लाइन पनि हुँदैन मोबाइलको नेटवर्क पनि हुँदैन साथीहरू खोज्नु निस्किहाल्छ है त किनभने उनीहरूको नेचरमै के छ बोल्नु छ इन्टरेक्ट गर्नु चाहिँ उनीहरूको नेचरमा छ उनीहरू त्यसभित्र कम्फर्टेबल हुँदछ परमेश्वरको नेचरको कुरा गरौँ परमेश्वरको नेचरभित्र चङ्गाई छ भने तपाईँ बिमारीमा छटपटाउँदा गर्दा इजी कम्फर्टेबल परमेश्वर कम्फर्टेबल हुनुहुन्छ कि हुनुहुन्न याद राख्नुहोस् आजको दिन तपाईँ बिमारबाट भएर जाँदा परमेश्वर खुसी हुनुहुन्न आमेन भन्नुहोस् न आजको दिन तपाईँले रोगलाई सामना गर्दै गर्दा हि इज नट ह्याप्पी तपाईँ जाति भएको छैन होला तर परमेश्वर खुसी हुनुहुन्न अनि उहाँले तपाईँको दुःखलाई महसुस गर्न सक्नुहुन्छ तपाईँको कष्टसित उहाँ अनकम्फर्टेबल हुनुहुन्छ उहाँको इच्छा त नि तपाईँलाई जाति पार्ने यति धेरै छ जति धेरै सायद तपाईँको भित्र जाति हुने इच्छा छैन होला उहाँको नेचर चाहिँ के हो तपाईँलाई जाति गर्नु तपाईँको भित्र आँट आउनुपर्ने हो प्रभु मलाई जाति गर्नुहोस् भन्नु किनकि तपाईँले चङ्गाई माग्दै गर्दा छ नि त्यसले तपाईँलाई मात्र होइन परमेश्वरलाई नै खुसी तुल्याउँदछ इट मेक्स गड ह्याप्पी किनभने परमेश्वरको स्वभावमा के छ चङ्गाई छ यसर्थ जब तपाईँले परमेश्वरको इच्छाअनुसार प्रार्थना गर्नुहुन्छ परमेश्वरले त्यो प्रार्थना सुन्नुहुन्छ यस कारण तपाईँले रोगीको लागि प्रार्थना गर्दा एउटा जाति भएन त के भयो दुईवटा जाति भएन त के भयो तपाईँले प्रार्थना गर्न बन्द नगर्नुहोस् यी सुप्रभुको अब पृथ्वीमा भएको सेवकाईलाई चर्चा गर्नेछौँ मत्ती 9:35-36 हामी हेर्नेछौँ येशु समस्त सहरहरू र गाउँहरूतिर तिनीहरूका सभागारहरूमा शिक्षा दिँदै राज्यको सुसमाचार प्रचार गर्दै र हरेक किसिमका रोग र दुर्बलताहरू निको पार्दै हिँड्नुभयो तर भिडहरूलाई देखेर उहाँको हृदय तिनीहरूको निम्ति दयाले भरियो किनभने तिनीहरू गोठाला बिनाका भेडाहरू जस्तै हैरान र असहाय भएका थिए प्रभु यीशु जब पृथ्वीमा हुनुहुन्थ्यो उहाँले मिनिस्ट्रीमा चाहिँ नि गाउँ गाउँ गएर प्रचार गर्नुभयो सहरतिर गएर प्रचार गर्नुभयो अनि जहाँ पनि गएर प्रचार गर्नुभयो उहाँले हरेक किसिमको रोग
र हरेक बिमार चाहिँ प्रभुले जहाँ पनि जानुभयो रोगीलाई सान्त्वना दिनुभएन निको पार्नुभयो आमेन भन्नुहोस् न केनेथ हेगनको कथा सुन्यो भने साह्रो मजाको छ त्यो मान्छे 1930-32 सालमा 16 वर्षको थियो ऊ जन्मिँदैखेरि मुटुमा चाहिँ दुलो परेको मान्छे भएर जन्मेको अनि सानोमा पनि अलिकति जोडले आवाज आयो भने ढल्थ्यो अरे कोही जोडले करायो भने एक्साइटेड भने फ्यान्ड बाल्थ्यो अरे उसलाई रिभाइभ गर्नु पर्थ्यो अरे अनि त्यति बेलाको मेडिकल साइन्स यति साह्रो एडभान्स भएको थिएन आज जस्तो ट्रिटमेन्ट थिँदै थिएन डक्टरले उसलाई जाती पार्नु त होइन बचाएर राख्ने कोसिस मात्र गर्दै थिए चर्चमा पनि यस्तो खालको चर्चमा जान्थे जसले चङ्गाइलाई पत्याउँथेन यति बेसी मान्छेले उसलाई मर्छ भनेको थियो उसको पास्टरले पनि तिम्रो दुःख छिट्टै लुक्छ भन्दा चाहिँ उसको भित्र भयो अरे अब मर्ने रहेछ छिट्टै नै तर मर्नुभन्दा अगाडि चाहिँ बोजूको बाइबल देखेको थिएँ कोठामा एकताल पढ्नु पर्यो भन्ने भयो अरे तर यति छिटै मर्छु डल्लै बाइबल पढ्नु भ्याउँदैन भन्ने भयो अरे यसो हेर्दा पुरानो नियम चाहिँ निकै मोटो देखेँ अरे नयाँ नियम चाहिँ अलिक पतला देखेँ अरे यो पुरानो नियम त भ्याउँदैन होला नयाँ नियम चाहिँ पढ्छु भनेर मर्नुभन्दा अगाडि चाहिँ उसले बाइबल सिद्ध्याउने कोसिस गरे अरे तर पढ्दै जाँदाखेरि मर्कुसको सुसमाचार 11:22 पदमा आउँदाखेरि उसको जीवन बद्लिन सुरु भएको छ परमेश्वर उससित बोल्न सुरु भएको छ अनि उसको 16 वर्षको उमेरमा चाहिँ मुटुको दुलो चाहिँ परमेश्वरले बुच्च्याउनु भएको छ अनि त्यो मान्छे निको भएको छ जाति भएको छ अनि मजाको कुरा त्यो मान्छे 84 वर्षको उमेरमा मर्यो तर त्यति बेलासम्म त्यो मान्छेले कहिले दबाई खाएन अनि फेथको जुन चाहिँ टिचिङ आज हामी सिक्छौँ नि धेरै जसो प्रकाश उसले पाएका शिक्षाहरू हो प्रभु यीशु जब गाउँ गाउँ जानुभयो सहरमा जानुभयो उहाँले रोगीलाई सान्त्वना दिनु भएन उहाँले रोगीलाई के गर्नुभयो निको पार्नुभयो भन्नुहोस् न रोगीलाई निको पार्नुभयो दुर्बलताहरूलाई उहाँले निको पार्नुभयो अनि आजको दिन नि तपाईँको बिमारी तपाईँसित बस्ने कुनै पनि थियोलोजिकल रिजन छैन तपाईँ बिमारी बस्नु प्रभुको इच्छा होइन अनि जे सुकै होस् उहाँले तपाईँलाई जाति पार्न चाहनुहुन्छ म अरू केही पनि जान्दिनँ म धेरै कुरा एक्सप्लेन गर्न सक्दिनँ कसैले आएर मलाई कुनै बिमारी किन जाति हुँदैन भन्छ भने मेरो उत्तर के मलाई थाहा छैन तर मलाई यति चाहिँ थाहा छ जाति पार्न यीशुको इच्छा हो अनि उहाँले तपाईँलाई निको पार्न चाहनुहुन्छ अनि उहाँले तपाईँको हातबाट अरूलाई पनि निको पार्न चाहनुहुन्छ अब अलिकति हेरौँ यीशु प्रभुको क्रुसको बलिदानलाई हेरौँ न पहिलो पत्रुस 2:24 पदलाई हामी पढ्नेछौँ हामी पापको लेखी मरेर धार्मिकताको लेखी जियौँ भने उहाँले क्रुसमा आफ्नै शरीरमा हाम्रो पाप बोक्नुभयो उहाँकै चोटहरूद्वारा तिमीहरू निको भयो यीशु प्रभु क्रुसमा मारिँदै गर्दाखेरि हाम्रो पाप क्षमा गर्नुभयो क्रुसमा मारिँदै गर्दा हामीलाई धर्मी ठहराउने दाम तिर्नुभयो क्रुसमा मारिँदै गर्दा हामीलाई परमेश्वरसित मिलाउने कुराको मूल्य चुकाउनुभयो त्यसभित्र अरू थुप्रो कुरा छ तर एउटा कुराको चाहिँ चर्चा के गर्छौँ भने उहाँले कोराको चोट सहँदै गर्दा काँगटीको चोट हातमा नि ठोकिँदै गर्दाखेरि चाहिँ त्यति बेला चाहिँ हामीलाई निको पार्नुभयो आमेन भन्नुहोस् न उहाँले हामीलाई जाति पार्ने कुराको दाम त्यति बेला के गर्नुभयो तिर्नु भयो यसकारण यतापट्टि चाहिँ यीशु प्रभुले रोग जाति हुने सबै रोगको दाम तिर्नु उतापट्टि चाहिँ अब यो बिमार जाति हुँदैन भन्नु चाहिँ के हो भनेदेखि नि कन्ट्राडिक्सन हो परमेश्वर दुई मुखे हुनुहुन्न यतापट्टि भन्नुहुन्छ प्रभु यीशुले तिम्रो चङ्गाई मेरो कोराको चोटले किनिसके भन्छ उतापट्टि गएर नि अब रोग चाहिँ मेरो इच्छा हो भन्नुहुन्छ भन्छ नि हि इज कन्ट्राडिक्टिङ हिमसेल्फ उहाँले आफैलाई कन्ट्राडिक्ट गर्दै हुनुहुन्छ यसर्थ रोग परमेश्वरको इच्छा हो भने प्रभु यीशुले त्यसलाई मेट्नको लागि दाम तिर्नुहुने थिएन यीशु प्रभुले त्यसलाई मेट्नको लागि दाम तिरिसक्यो भने रोग परमेश्वरको इच्छा होइन पत्याउँ हामी यस सत्यतालाई मेरो प्रार्थना चाहिँ हो तपाईँको मस्तिष्कमा मात्र होइन तपाईँको अन्तस्करणमा यो सत्यता ओर्लियोस् यसले तपाईँलाई भित्रबाट बदलाउँदै लैजाओस् ब्याक जानुहोस् त अघिकै पदमा यहाँ मजाको कुरा चाहिँ के छ कि सबै रोग जाति हुन्छ भन्ने मनमा प्रश्न होला मजाको कुरा के छ हरेक किसिमका रोग अरे कस्तो किसिमको रोग प्रार्थना गर्दै जाँदा डायबिटिज भन्दा यो चाहिँ भोलि आउनुलाई भनेन है प्रभु यीशुले तर उहाँले के गर्नुभयो हरेक किसिमको रोग निको पार्नुभयो यसको मतलब चाहिँ के हो भने मेडिकल्ली इम्पोसिबल इन्क्युरेबल कन्डिसन पनि परमेश्वरको इच्छा हो जाति गर्नु आमेन भन्नुहोस् न विलियम सिमोरको मिनिस्ट्रीमा चाहिँ के भएको छ फ्याक्ट्रीमा हात चुडिएको मान्छेको चाहिँ हात पलाएको छ है त त्यसलाई के भन्दछ क्रिएटिभ मिराकल मेडिकल्ली इम्पोसिबल हो क्याथरिन कुलमनको मिटिङको
घटनाहरु सुन्नु भयो भने क्यान्सर लागेर युटरस काटेर निकालेको बादमा फेरि के भएको छ भने क्यान्सर पलाउन सुरु भएको छ र प्रार्थना गरी माग्न आएको छ प्रार्थना गरिसकेर स्क्यान गर्न जाँदाखेरि क्यान्सर त जाति भएको छ तर नयाँ युटरस पलाएको छ इम्पोसिबल भन्छ नि मेडिकल साइन्सले परमेश्वर त्यसलाई पनि के गर्नुहुन्छ उल्ट्याउनु परमेश्वरको इच्छा हो विश्वास गर्नुहोस् परमेश्वरले हामीलाई क्रिएटिभ मिराकलको युगभित्र लाँदै हुनुहुन्छ जहाँ हामी अङ्ग पलाएको देख्नेछौँ आमेन भन्नुहोस् न जहाँ हामी नभएको अङ्गलाई उत्पन्न भएको देख्नेछौँ अनि त्यो सबै कुराको छ डायबिटिज त नै सानो कुरा मात्र हो त्यो सबै कुराको बिचमा डक्टरले हुँदैन भनेको कुरा चाहिँ मामुली कुरा हो किनकि परमेश्वरले नि के गर्नुहुन्छ हरेक किसिमको रोग निको पार्नुहुन्छ तपाईँले यही कुरालाई भजन सङ्ग्रह 103:3 पदमा नि पाउनुहुन्छ जसले तेरा सबै पापहरू क्षमा गर्नुहुन्छ र तेरा सबै रोगहरू निको पार्नुहुन्छ मिठो कुरा के छ भनेदेखि नि तेरा सबै रोगहरू भन्नुहोस् त यहाँ मेडिकल प्रोफेसनलहरू हुनुहुन्छ भने तपाईँले मलाई के भन्दै हुनुहुन्छ यो मान्छे पगला हो भन्दै हुनुहुन्छ होला या चाहिँ मलाई साह्रै आशावादी भन्नुहुन्छ होला तर म तपाईँलाई के भन्छु भनेदेखि नि मलाई पनि लाग्छ यो पागल हो पागलपनको कुरा नै लाग्छ तर यति बेला चाहिँ मलाई के लाग्छ त्यो जरुरी होइन प्रभुको वचनले के भन्छ त्यो चाहिँ जरुरी हो अनि परमेश्वरले जे भन्दैछ त्यो चाहिँ फाइनल ट्रुथ हो त्यो चाहिँ हामीले त्यसलाई पत्याउनु जरुरी छ एज इट इज जस्तो छ हामीले त्यसलाई चाहिँ पत्यायौँ भने यसले जे भन्दैछ त्यो कुरालाई हामी देख्नेछौँ हामी त्यसभित्र पस्नेछौँ बत्तिसमा दिने योहन्नाको पालादेखि उसो छ स्वर्गको राज्य चाहिँ कसले भेटाउँछ अरे जसले जोड गर्छ तपाईँले जाति हुँदैन भन्नुभयो भने यो साँगुरिँदै जान्छ जाति हुन्छ देख्छौँ अङ्ग पलाउँछ इम्पोसिबल इन्क्युरेबल बिमार जाति हुन्छ भन्दा छ तपाईँले तपाईँलाई साँगुरो बनाउने भित्तालाई ठेल्दै हुनुहुन्छ अनि चङ्गाएको जग्गा बनाउँदै हुनुहुन्छ म विश्वास गर्छु परमेश्वरले हामीलाई नि त्यो भित्ता ठेल्न भन्दै हुनुहुन्छ हामी ठेल्न सुरु गरौँ क्वेसन आउँछ के तपाईँ रेडिकल बन्न तयार हुनुहुन्छ के तपाईँ उग्र बन्न तयार हुनुहुन्छ कि एउटा क्यान्सरको मान्छे मर्दाखेरि तपाईँको भित्र आँट हरायो छेउको साथीलाई भन्नुहोस् न हराएको छैन भन्नुहोस् न म अझै प्रार्थना गर्छु भन्नुहोस् त बिमारी कसरी आउँछ भन्ने कुरा बुझ्नुभयो भने चङ्गाई कसरी हुन्छ भन्ने कुरालाई तपाईँले धेरैचोटि बुझ्न सक्नुहुन्छ मोटामोटी रूपमा नि बिमारी आउने चाहिँ थुप्रो कारणहरू छ तर म कमसेकम 4 कारणहरूको चर्चा चाहिँ गर्न चाहन्छु पहिलो कारणलाई चाहिँ म के भन्छु फिजिकल रिजन भौतिक कारणहरू छ धेरै जसो बिमार चाहिँ केले गर्दा आउँछ भनेदेखि भौतिक कारण भनेको चाहिँ हाम्रो लाइफस्टाइल सही छैन कतिको खानु सही छ खाएकै अघि नै मैले भने नि क्रिस्चियन भएपछि रक्सी खानु छोड्छौँ जाँड खानु छोड्छौँ अनि जाँडो रक्सी नखाएको चाहिँ केमा पुर्याउँछौँ भन्नुहोस् त सुँगुरको मासुमा हेर्नुहोस् है त थपी पठाउँछौँ अनि त्यो बिमार भएको चाहिँ सैतानले बिमार बनाएको होइन त्यो चाहिँ खानुले बिमार भएको है त कतिजनाले यसो हेऱ्यौँ भनेदेखि बिहामा जाँदाखेरि खसीको मासु अनि त्यो बिमार भएको चाहिँ सैतानले बिमार बनाएको होइन त्यो चाहिँ खानुले बिमार भएको है त कतिजनाले यसो हेऱ्यौँ भनेदेखि बिहामा जाँदाखेरि खसीको मासु चाहिँ यस्तो या सुँगुरको मासु यस्तो सेतो भात देख्दैन खोज्नुपर्छ कहाँ छ सेतो भनेर डल्लै केले छोपेको हुन्छ भन्नुहोस् त मासुले छोपेको हुन्छ है त अनि त्यो बिमार भएको चाहिँ वास्तवमा सैतानले होइन लाइफस्टाइलले हो जीवनशैलीले बिमार बनाउँदैछ त्यो चाहिँ अनि सैतानलाई दोष नलगाऊ धेरैवटा हिलिङको लागि तपाईँलाई नि हिलिङ अनन्टिङको प्रार्थना गर्ने मान्छेको जरुरत छैन लाइफस्टाइललाई करेक्सन गर्नुहोस् त्यसले तपाईँको जीवनमा परिवर्तन ल्याउन सुरु गर्नेछ तपाईँको खानुको लाइफस्टाइल कतिले धेरै खान्छ अनि खानु हाम्रो लागि के हुन्छ भन्नुहोस् त कमजोरी हुन्छ कतिले सही कुरा खाँदैन विशेष गरी अहिले आउँदै गरेको जेनेरेसनमा हरियो साग सब्जी भन्ने कुरा चाहिँ कुनै पनि मन पर्दैन उनीहरूलाई अनि के मनपर्छ भन्नुहोस् त फ्राई गरेको मासु बारबेक्यू पिज्जा बर्गर पास्ता त्यस्तोहरू मात्रै मनपर्छ किनकि मुखमा त्यो के हुन्छ मजा आउँछ तर अल्टिमेटली गएर यसको प्रभाव केमा देखा पर्छै पर्छ तपाईँको शरीरमा किनकि हामी सबैको मानव शरीरको चाहिँ लिमिटेसन छ त्यो लिमिटदेखि हामीले त्यसलाई पर ठेल्यौँ भने चाहिँ भाँचिनु सुरु हुन्छ भत्किनु सुरु हुन्छ सैतानको जरुरतै पर्दैन तपाईँको लाइफस्टाइल यसलाई भत्काउनु सुरु गर्दछ कुनै पनि शरीरको एउटा सिमाना छ द मोमेन्ट यु पुस योर बडी बियोन्ड लिमिट इट स्टार्ट्स ब्रेकिङ डाउन यो चाहिँ भत्किनु सुरु हुन्छ
हामी धेरै जनाले आज सामना गर्दै गरेको बिमार छ नि वास्तवमा शैतानले ल्याएको पनि होइन अनि यो आत्मिक आक्रमण पनि होइन जीवनशैलीको प्रभाव हो जीवनशैलीलाई करेक्सन गर्न सुरु गर्नुहोस् तपाईँ जाति हुन सुरु हुनेछ हेर्नुहोस् है त हामी धेरैजनाको जीवनमा कतिको जन्म एक्सर्साइज भन्ने कुरा सधैँ छैन अनि एक्सर्साइज नभएको कारणले गर्दा के छ भन्नुहोस् त तपाईँलाई थाहा छ शरीरको बनावट चाहिँ यस्तो छ डिजाइन चाहिँ कि कुनै पनि मसललाई तपाईँले केही समयसम्म चलाएन भने चाहिँ त्यो मसल चाहिँ डिजेनेरेट हुन सुरु हुन्छ शरीरले त्यसमाथि इन्भेस्ट गर्नु बन्द गर्छ त्यसको सबै फ्लेक्सिबिलिटी पनि हराउँछ त्यसको शक्ति सबै हराउँछ अनि त्यहाँदेखि चाहिँ बिमार हुनु सुरु हुन्छ क्वेसन आउँछ तपाईँको लाइफस्टाइल कस्तो छ तपाईँले जीवनशैलीलाई चाहिँ करेक्सन गर्न थाल्नुभयो भने तपाईँले बदलाव अनुभव गर्नुहुन्छ अनि आजको दिन तपाईँ जीवनशैलीले गर्दा त्यो भत्केको अवस्थामा पुगेको हुनुहुन्छ भने परमेश्वर तपाईँलाई निको त पार्नुहुन्छ परमेश्वरको इच्छा हिलिङ हो परमेश्वर अलौकिक तरिकाले तपाईँले खानाले बिगारेको शरीर पनि निको पार्ला तर के फाइदा भोलिपल्ट फेरि सुँगुरको मासु तपाईँलाई कहाँ पुर्याउँछ भनेर फर्काएर त्यही ठाउँमै पुर्याउँछ भोलिपल्ट तपाईँको र मेरो गलत जीवनशैलीले हामीलाई फर्काएर फेरि त्यही ठाउँमै पुर्याउँछ जहाँबाट चाहिँ हामीलाई हिलिङले निकालेको थियो म तपाईँलाई उत्साहित गर्छु जीवनशैलीमा सुधार गरौँ किनकि यो शरीर पवित्र आत्माको मन्दिर हो अनि हामीले यसलाई स्याहार्न यसको हेरचाह गर्न हामी सबैको लागि जरुरी छ शरीर बिमार छ नि खासमा गलत जीवनशैलीले मात्र हुँदैन अर्को कारण पनि छ भनेर म विश्वास गर्छु त्यसलाई चाहिँ हामी के भन्छौँ नेचुरल रिजन्स भन्छौँ हामी बुढो हुन्छौँ समयको साथमा हाम्रो शरीर डिजेनेरेट हुन सुरु हुन्छ सेल डिभिजन स्लो हुँदै जान्छ हाम्रो शरीरमा नयाँ टिस्युजहरू बनिन कम्ती हुँदै जान्छन् त्यति बेला हामी बिमार हुँदै जान्छौँ अनि आजको दिन तपाईँ एज रिलेटेड बिमारहरूबाट जाँदै हुनुहुन्छ भनेदेखि पनि तपाईँको लागि खुसीको खबर चाहिँ के हो परमेश्वर तपाईँलाई निको पार्न चाहनुहुन्छ परमेश्वर तपाईँलाई हिलिङ गर्न चाहनुहुन्छ तर बाइबलले चाहिँ के भन्छ भनेदेखि नि दुई तिनवटा कुरा भन्छ है त यसैया 46:4 पदमा लेखेको छ तिमीहरूको बुढेसकालसम्म र कफाल फुलेको अवस्थासम्म म त्यही हुँ जसले तँलाई थाम्नेछ मैले तँलाई बोलाएको हुँ म तँलाई बोकेर हिँड्नेछु तँलाई बचाउनेछु तँलाई छुटाउनेछु खबर परमेश्वरले भन्दै हुनुहुन्छ म तँलाई खत्तम हुनु दिँदिनँ म तँलाई थाम्नेछु तँलाई बोकेर हिँड्नेछु तँलाई छुटकारा गर्नेछु यस कारण आजको दिन तपाईँ शरीरमा नि त्यो उमेरले आएको कमजोरीलाई सामना गर्दै हुनुहुन्छ भने परमेश्वरलाई चङ्गाई माग्न सुरु गर्नुहोस् म के विश्वास गर्छु भने बाइबलले भन्दछ भजन सङ्ग्रह 91 लेखेको छ म तँलाई लामो आयु दिन्छु अनि तँलाई के बनाउँछु सन्तुष्ट बनाउँछु परमेश्वरले तपाईँको वृद्ध अवस्थालाई नै असहाय बनाउनुहुन्न उहाँले तपाईँलाई मरुन्जेलसम्म पनि स्वास्थ्य दिन चाहनुहुन्छ दाबी गर्नुहोस् यो कुरालाई माग्नुहोस् परमेश्वरलाई हामी मोसाको जीवनमा क्वेसन गरौँ 120 वर्षको उमेरसम्म नि मोसाको आँखाको रोशनी घटेन त्यो मान्छे पहाड चढ्ने योग्यको थियो 85 वर्षको उमेरमा चाहिँ कालेबले तरवार भिरेर उफ्रे अरे के भने अरे हेब्रोन चाहिँ म लडेर लिन्छु भने अरे 165 वर्षको उमेरमा अब्राहमको जीवनमा प्रभुले के गर्नुभयो तपाईँले त्यो कुरालाई हेर्नुभयो भने छक्कै पर्नुहुन्छ यसरी त परमेश्वरमा विश्वास गर्ने मान्छे बुढो हुन्छ क्या हुँदैन भनेर प्रश्न गर्नुहुन्छ भने उमेरले त बुढो होला तर परमेश्वरले तपाईँको डिजेनेरेसनलाई स्लो गर्न सक्नुहुन्छ अनि रोक्न पनि सक्नुहुन्छ अनि के ठेगान तपाईँ बुढो भएर नमर्दाखेरि नै प्रभु यीशु आउनुहुन्छ हितोपदेशमा लेखेको छ 4:22 पदमा लेखेको छ मेरो वचनलाई चाहिँ तैँले ध्यान दिइस् र तेरो हृदयमा राखिस् भने त्यो तेरो लागि औषधि पनि हो अनि त्यो तेरो लागि के हो जीवन हो परमेश्वरको वचनलाई मेडिटेट गर्ने मान्छे वृद्ध अवस्थामा पुग्दैन उसमा लाइफ चाहिँ एड भएको भएकै हुन्छ अरे उसको सेल डिजेनरेट हुनदेखि बाँच्दछ उसको स्वास्थ्य थपिँदछ तर बिमारीको तेस्रो कारण पनि म तपाईँहरूको बिचमा चर्चा गर्न लागेको छु बिमारी हुनु चाहिँ भौतिक कारण मात्र छैन या प्राकृतिक कारण पनि मात्र छैन यसभित्र तपाईँले बायोलोजिकल जैविक कारणहरू पनि पाउनुहुन्छ अनि यी जैविक कारणभित्र चाहिँ तपाईँले के पाउनुहुन्छ धेरैवटा बिमार चाहिँ तपाईँले आफ्नो जीवनशैलीलाई सही राख्दा या सबै कुरालाई ठिक गर्ने कोसिस गर्दा तपाईँ किन बिमारी बन्नुहुन्छ भने ब्याक्टेरियाले भाइरसले इन्भाइरोन्मेन्टले पल्युसनले तपाईँलाई के गर्दछ बिमार बनाउँदछ तर मजाको कुरा के हो भन्नुहोस् त परमेश्वरले मेडिसिन राखिदिनु भएको छ दबाई राखिदिनु भएको छ
Yes, sir. Tapaiko lagi shaktishali kura chha ke ho bhane doctor dwara jati hunu chha parmeshwar ko viruddha ma hoina hai to parmeshwar ko ichha nai ho. Amen bhannus na. Yes, kan treatment dwara jati hunu hospital goera jati hunu medical assistant hunu sahayata linu pani parmeshwar ko ichha ho. Bible ma parmeshwar le ke bhannu bhayo rogi lai doctor chahinchha nirogi lai hoina bhandai garda parmeshwar le doctor ko kura garnu bhayeko chha. Paul le chitthi lekhda khari ke bhaneko chha तिम्रो पेटको बिमारको खातिर दबाईको रूपमा अलिअलि के खाने गर वाइन खाने गर भन्दा अबुई रक्सी खानु सिकाउँदै छ भन्दै होला तपाईलाई कतिलाई चाहिँ मनमा खुसी लाग्यो ए खाँदा हुने रहेछ भन्ने लाग्दै होला तर कुरा छ नि वाइन होइन हेर्नुहोस् है त वाइन चाहिँ इश्यु होइन अब कुनै कुराले जाति भएन र अङ्गुरको वाइनले तिमीलाई रिलिफ भएको अनुभव हुन्छ भने दबाईको के को रूपमा अरे दबाईको रूपमा है त सबै दबाईको रूपमा भन्नुहोस् त तर अहिले पनि तपाईँले खाने दबाईहरूमा एल्कोहल कन्टेन्ट हुन्छ तपाईँलाई थाहा छ कि छैन है त्यसभित्र तपाईँले एल्कोहल पाउनुहुन्छ तर यहाँ तपाईँले के गर्नुहुन्छ पावलले तिमोथीलाई सल्लाह दिँदाखेरि चाहिँ दबाई खानु पनि सही हो भन्ने कुरा चाहिँ भनेको छ तर मजाको कुरा प्रार्थनाको हिलिङले पनि तपाईँलाई त्यही हेल्थमा पुर्याउँछ जुन हेल्थमा चाहिँ दबाईले पनि पुर्याउँछ यस कारण डक्टरको लागि प्रभुलाई धन्यवाद आमेन भन्नुहोस् न मेडिकल साइन्सको लागि प्रभुलाई धन्यवाद अहिलेको जमानामा जुन मेडिकल साइन्स डेभलप भएको छ त्यो चाहिँ अचम्मको छ त्यसले के चाहिँ गर्न सक्दैन प्रभुलाई हामीले धन्यवाद दिनुपर्छ तपाईँ अफोर्ड गर्न सक्नुहुन्छ दबाई किन्न सक्नुहुन्छ हस्पिटल तपाईँको पहुँचभित्र छ जानुहोस् आफ्नो हेल्थलाई तपाईँले के नगर्नुहोस् लापरवाही नगर्नुहोस् अब दबाई नै किन्न सक्दैन हस्पिटल तपाईँको पहुँचदेखि बाहिर छैन सर्जरी तपाईँको कल्पनादेखि बाहिर हो भने पनि सुर्ता नगर्नुहोस् प्रभुले हिलिङ राखिदिनु भएको छ अनि परमेश्वरले मान्छेलाई के गर्नुहुन्छ निको पार्नुहुन्छ चौथो कारण चाहिँ के हो भने धेरैवटा रोगहरू चाहिँ केबाट आउँदछ त्यसको पछाडि के हुँदछ आत्मिक कारणहरू हुँदछ अनि त्यस आत्मिक कारणहरूद्वारा सुरु भएको बिमारहरूलाई चाहिँ तपाईँले प्रार्थना नगरी चाहिँ कहिले पनि जाति हुन विशेष गरी कर्स भन्ने कुरा श्रापको कुरा श्राप चाहिँ एउटा यस्तो खालको शक्तिशाली कुरा हो जसले आत्माको संसारमा रोग उत्पन्न गर्छ कर्सले के गर्दछ बिमारी उत्पन्न गर्छ हाम्रो घरमा जब हाम्रो नानीहरू जन्मियो छोरी जन्मियो छ वर्षको हुँदाखेरि छोरा जन्मियो अनि जेरेमी जब एक महिनाको भए कान पाक्न सुरु भयो डक्टरकोमा लग्यौँ एन्टिबायोटिक्स दिन्थ्यो त्यो खाएपछि फेरि जाति हुन्थ्यो त्यहाँदेखि फर्केर आएपछि फेरि एक डेढ महिनामा फेरि कान पाक्थ्यो फेरि जाति हुन्थ्यो फेरि अलिक दिनमा बिमार बल्झन्थ्यो अनि एक साल नपुगेको छोरोको कान पाकेको पाकेकै पाकेको पाकेकै हामीले नानीको लागि प्रार्थना गर्न सुरु गऱ्यौँ अनि मेरो श्रीमतीले पनि त्यति बेला के भन्यो भनेदेखि यो त बिमार होइन जस्तो लाग्यो भन्यो यो चाहिँ के हो श्राप मैले भने कसरी भनेर भन्दा उसले आफ्नो परिवारको हिस्ट्री बताउन सुरु गरे त सनै प्रभुले रिभिल गर्न लाग्नुभयो परिवारमा चाहिँ उसको बाजे चाहिँ को चाहिँ दुइटै कान सुन्दैन थियो अरे अनि कसैले कानमा गएर जोडले करायो भने चाहिँ रिसाउँथ्यो अरे बहिरा सम्झ्यो भनेर नि तर खासमा चाहिँ सुन बहिरै थियो अरे हेर्नुहोस् है त नेक्स्ट जेनेरेसनमा आउँदाखेरि मेरो ससुरा उसको आपाको परिवारमा जब आए उसको आफा अहिले नि जिउँदो हुनुहुन्छ एकपट्टि कान सुन्दैन अर्कोपट्टि कम्ती सुन्छ तेस्रो पुस्तामा जब आइपुग्यो उसको पुस्तामा उसको कान ठिकै छ तर उसको तिनजना दाजुभाइहरू छ विशेष मेरो माइला जेठु उसको माइला दाजुको एकपट्टि चाहिँ पटक्कै सुन्दैन एकपट्टि चाहिँ सुन्छ दाहिनेपट्टि एउटा दाजु भने नहेरिजान्छ हेर्नुहोस् होइन अचम्मको कुरा तपाईँले के देख्नुहुन्छ केटा केटालाई मात्रै हुँदै आएको छ मेरो फुफू सासूलाई कहिले पनि भएन मेरो ससुरालाई भयो छोरीलाई भएन छोरालाई भयो मेरो पनि हेर्नुहोस् उसलाई भएन उसको दाजुहरूलाई भएको छ परमेश्वरले प्रकाशमा ल्याउन सुरु गर्नु यसको पछाडि श्राप छ तिमीले यसलाई तोड्न जरुरी छ त्यस्तै नै हामीले भन्यो प्रभु पुर्खाले तपाईँको विरुद्ध पाप गर्दाखेरि श्राप खोलिएको थियो तर आज हामी क्षमा माग्दैछौँ अनि यीशुको नाउँमा यो श्रापलाई तोड्दैछौँ हुकुम गर्छौँ यीशुको नाउँमा जाति ऊ भनेर हामीले हल्का हात राखेन जसै हुकुम गऱ्यौँ अचम्मको कुरो त्यो दिनदेखि जेरेमीको कान कहिले पनि पाकेन कम्प्लिटली जाति भयो हेर्नुहोस् है त परमेश्वरमा नि स्पिरिचुअल हिलिङ राखिदिनु भएको छ तपाईँले बाइबलमा यसो हेर्नु भयो भने तपाईँले के पनि पाउनुहुन्छ भनेदेखि अनेककारिताले के ल्याउँदछ भनेदेखि नै रोग ल्याउँदछ अयुबको जीवनमा चिन्ताले गर्दाखेरि के लागेको छ रोग लागेको छ नानीहरूको चिन्ता साह्रो बेसी गरेको छ मेरो छोराहरूले पाप गरे होला भन्ने अनेककारिता तपाईँ र मेरो जीवनमा नि अनेककारितामा हामी जिउँदैछ भने रोग आउँदछ अनि रोग आउने आत्मिक कारणमा के हुँदछ शैतानको आक्रमण पनि हुँदछ त त्यो सबै कुराको बिचबाट भएर जाँदै हुनुहुन्छ भने पनि तपाईँलाई निको पार्नु चाहिँ परमेश्वरको इच्छा हो
अनि म तपाईलाई बाइबलको यो दुईटा खण्ड पढेपछि चाहिँ म अन्त गर्न लागेको छु। मत्ती 9 को 28 देखि 30 मा पढ्नु भने यसरी लेखेको छ, उहाँ घरमा पस्नु भएपछि ती अन्धा मानिसहरू उहाँ कहाँ आए। येशूले तिनीहरूलाई भन्नुभयो, म यो गर्न सक्छु भने के तिमीहरू विश्वास गर्छौ? तिनीहरूले भने, ज्यू प्रभु। तब उहाँले तिनीहरूको आँखा छोएर भन्नुभयो, तिमीहरूको विश्वास अनुसार तिमीहरूलाई होस्। अनि तिनीहरूको आँखा खुलिए। येशूले तिनीहरूलाई यसो भनेर कडा आज्ञा दिनुभयो, यो कुरा कसैले थाहा नपाओस्। अन्धा मानिस येशू कहाँ आए अरे। अनि प्रभु येशूले त्यति बेला सोध्नु पऱ्यो, के तिमी विश्वास गर्छौ, म तिमीलाई जाति पार्न सक्छु? तिनीहरूले भने, हजुर प्रभु, हामी विश्वास गर्छौँ। अनि प्रभु येशूले भन्नुभयो, तिमीले विश्वास गरेको अनुसार तिमीहरूलाई होस् भन्नुभयो। त्यति बेला तिनीहरूको आँखा खुलिए। कसरी चाहिँ चङ्गाइभित्र पस्ने भनेर प्रश्न गर्नुहुन्छ नि, विश्वास। सबैले विश्वास भन्नुहोस् न। तपाईँको विश्वासलाई तपाईँले चलाउनु पर्यो, तपाईँले पत्याउनु पर्यो कि म जाति हुनु परमेश्वरको इच्छा हो। दोस्रो कुरो तपाईँले के पत्याउनु पर्यो, आज प्रार्थना गर्दै गर्दा म जाति हुन्छु। कति प्रार्थना गर्नु आउँछ विश्वासै नगरी आउँछ, हेरौँ त यसले के गर्दो रहेछ भन्ने नि टेस्ट गर्नुको लागि। तपाईँले विश्वास गर्नु पर्यो परमेश्वरले जाति पार्नु प्रभुको इच्छा हो। दोस्रो, आज म जाति हुने छु। 12 वर्षको रगत बग्ने आई मैले के भने अरे, म यीशुको लुगा छुन्छु अनि जाति हुन्छ। यीशु आँखै छैन भन्दै थियो अरे उसले, म यीशुको लुगा छुन्छु अनि जाति हुन्छ। तपाईँले पत्याउनु पर्यो प्रार्थना गर्नु आउँदै गर्दा, आज म जाति हुन्छु। तपाईँ काम होस् कि नपा काम होस्, आँसु आओस् कि नआओस्, जिरिङरिङ होस् कि नहोस्, लडोस् कि नलडोस्, तपाईँले पत्याउनु पर्यो। जब शिरमाथि हात राख्दा नि केही कुरा तपाईँभित्र प्रवेश गर्दैछ। अनि यो ठाउँमा आइपुग्दा कतिवटा हिलिङ चाहिँ के हुँदछ, इन्स्टेन्टेनियसली देखा पर्दछ, झट्टै देखा पर्दछ। हेर्दा हेर्दै मैले ट्युमर हराएको देखेको छु कति मान्छेको जीवनमा, हेर्दा हेर्दै आँखा खुलिएको देखेको छु, हेर्दा हेर्दै रोग चट्टै भएको देखेको छु। कतिवटा इन्स्टेन्टेनियस हिलिङ हुन्छ, तर सिम्टम हराएन। पत्याएँ के कुरा म भित्र आयो र पनि हेर्दा त्यतिकै नै छ भनेदेखि पनि पत्याउनु नछोड्नुहोस्। मेरो लागि प्रार्थना गरिएको छ, केही कुरा म भित्र आएको छ, म चङ्गाई देख्नेछु। धेरै मान्छेको फेथ चाहिँ कहाँनिर ढल्छ भने, इन्स्टेन्टेनियस चङ्गाई देखेन भनेदेखि चाहिँ नि म जाति भइनँ भन्छ। उनीहरूले अघि फैलाएको विश्वास छ फेरि पोको पार्छ, डोलो पारेर कहाँ हाल्छ भन्नुहोस् त, फेरि घर गयो जाति भएन भनेर। प्रभु यसरी 10 कोडीहरूको लागि प्रार्थना गर्नुभयो, बाइबलमा पढ्नु भएको। तपाईँले प्रार्थना गरेर जाति भएकै छैन, जाऊ तिम्रो जाति भएको कुरा चाहिँ पुजारीलाई देखाऊ भनेर गयो अरे त्यो 10 नि, अब जाति भएकै छैन कोडीहरू गएर, जाँदा जाँदै पो के भयो अरे भन्नुहोस् त, जाति भए। अनि एकजना चाहिँ धन्यवाद चढाउनु फर्केर आए। धेरै जसो हिलिङ छ नि प्रार्थना गर्दै गर्दा हुँदैन, भइसकेको बादमा हुन्छ। तपाईँले यदि विश्वासलाई चाहिँ तपाईँले विथड्र गर्नु भएन भने, तर यति चाहिँ सुनिराख्नुहोस्, विश्वासमा प्रार्थना गरी माग्ने मान्छे मात्र होइन, प्रार्थना गरिदिने मान्छेले आफ्नो फेथलाई चाहिँ विथड्र गर्नु भएन। मैले प्रार्थना गर्दा जाति भएन ला होइन, मैले प्रार्थना गरेको छु खबर आउँछ, मैले प्रार्थना गरेको छु केही त भएको छ, म राम्रो खबर सुन्नेछु। तपाईँले फेथलाई जब तपाईँले चलाउनु सुरु गर्नुहुन्छ, तपाईँ चङ्गाइभित्र पस्नुहुन्छ। प्रभुले अन्धारलाई भन्नुभयो, विश्वास गर्छौ म तिमीलाई जाति पार्न सक्छु, हो प्रभु हामी विश्वास गर्छौँ, लु तिमीले जे विश्वास गर्यो त्यही होस् देख्ने भए। 12 वर्षको रगत बग्ने स्त्रीलाई पनि प्रभुले के भन्नुभयो, छोरी तिम्रो विश्वासले गर्दा तिमी के भएका छौ, निको भएका छौ। यसो त अल्टिमेटली कुरा चाहिँ के आउँछ भनेदेखि नि, हिलिङभित्र पस्ने एउटा सबभन्दा शक्तिशाली चाबी चाहिँ के हो, विश्वास। अनुभूतिमा नजानुहोस्, ओपिनियनमा नजानुहोस्, परमेश्वरको वचनलाई अल्टिमेट ट्रुथ भनेर मान्नुहोस्। वचनले जे भनेको छ त्यो सत्य हो, पुग्छ, म पत्याउँछु। हामी प्रार्थना गरौँ।